एनएससी हाम्रो चौथो अङ्क नेपाल भलिबल संघको तर्फबाट र म यहाँ भलिबलको राष्ट्रिय खेलहरूको बेस प्रति गर्दै जानको लागि यस्तै किसिमका इभेन्टहरू आयोजना गर्दै गयो। भारत, श्रीलङ्का, बङ्गलादेश, मालदिव्स, ताजिकिस्तान, किर्गिस्तान र उज्बेकिस्तान गरी 8 राष्ट्रको सहभागिता रहनेछ। संघले राष्ट्रिय खेलकुद परिषदसँग एउटा समझदारी गरेको छ। पहिला पहिला जस्तो राष्ट्रिय खेलकुद परिषदले कुनै एक्स वाइजेड अमाउन्ट दिने एउटा सरकारको तर्फबाट भनेर चाहिँ जनरली चाहिँ हामीले चाहिँ एउटा चाहिँ प्रपोजल पठाए पछाडि हाम्रो चाहिँ तपाईँको चाहिँ कार्यक्रम स्वीकृत भइसके पछाडि अमाउन्ट चाहिँ सङ्घलाई चाहिँ एक्स वाइजेड अमाउन्ट चाहिँ दिने गर्दथ्यो। अनि त्यो काबा विमेन्स भन्ने च्यालेन्ज कपको लागि राष्ट्रिय खेलकुद परिषदले चाहिँ 50 लाख विनियोजन गरेको यहाँहरूलाई सबैलाई थाहा छ र नेपाल भलिबल सङ्घले यो चाहिँ स्टिपुलेटेड टाइम भनेको यो ट्रफी अनभेलिङ सेरेमनी सम्भव हुनु अथवा त्यसको पनि एक हप्ता अझै पछाडि हामीले चाहिँ वेट गऱ्यौँ र विभिन्न सङ्घ संस्थासँग चाहिँ राष्ट्रिय खेलकुद परिषदभन्दा पनि बढी दिने अमाउन्ट सङ्घ संस्था अथवा स्पोन्सरको हामीले खोजी गऱ्यौँ। त्यो खोजी गर्ने क्रममा चाहिँ हामीले चाहिँ स्पोन्सरसिप अमाउन्ट एउटा एक्सपाइजर अमाउन्ट पनि भन्यो उहाँहरूसँग समझदारीमा म्युचुअल अन्डरस्ट्यान्डिङमा गर्न सकिन्थ्यो पनि जुन हामीले 70 लाख 80 लाख 1 करोडसम्म पनि भन्यौँ तर त्यस किसिमको स्पोन्सरसिपको व्यवस्था हुन चाहिँ सकेन र अन्तको गत्ता के भन्दाखेरिमा जुन राष्ट्रिय खेलकुद परिषदसँग नेपाल भलिबलसँग गरेको समझदारी एउटा चाहिँ मुख्य प्रायोजकको रूपमा नै समझदारी गरेको तर परिषदले यो अमाउन्टभन्दा तपाईँहरूले बढी अमाउन्टको स्पोन्सर पाउन सक्नुहुन्छ भने यसमा चाहिँ राष्ट्रिय खेलकुद परिषद बाधक हुन चाहँदैन तपाईँहरू गर्न सक्नुहुन्छ भनेर भनेको थियो तर नेपाल भलिबलसँगले कुनै पनि त्यो अमाउन्टभन्दा बढीको प्रायोजक भेटाउन असमर्थ रहेको हुनाले नेपाल भलिबलसँगले काबाको अगाडि जस्तै बङ्गलादेशमा तपाईँहरू देखिराख्नु भएको छ बङ्गबन्धु एसियन च्यालेन्ज कप भन्नुहुन्छ उहाँहरूले भने हामीले पनि सरकारले गरेको सहयोगलाई सम्मान गर्ने स्वरूप एनएससी काबा विमेन्स भन्ने च्यालेन्ज कप भनेर नामाकरण गरेका हुन्। अनि अर्को प्रश्न के थियो सरको? एक्ज्याक्टली अब के छ भने तपाईँले देखिराख्नु भएको छ कि काबा एबिसी एफआइबिबी भनेको चाहिँ यी नन प्रफिट अर्गनाइजेसनहरू हुन् र नन प्रफिट अर्गनाइजेसन भए पनि उहाँहरूले पनि सङ्घ संस्था चलाउने हाम्रो गभर्निङ बोर्डले पनि चलाउने आफ्नो चाहिँ अफिसियली खर्चहरू चलाउने सबै खर्च चलाउने भनेको चाहिँ स्पोन्सरसिपकै माध्यमबाट हो तर एफआइबिबीले चाहिँ एफआइबिबी नेसन्स लिग एफआइबिबी मेन्स वुमेन्स क्लब च्याम्पियनसिप वर्ल्ड च्याम्पियनसिपबाट जुन भलिबलका मैले जहिले पनि भन्ने गरेको छु कि सिस्टमेटाइज र वेल म्यानेज फेडरेसनहरूलाई ती ठुल्ठुला प्रतियोगिताहरूलाई बिडिङ गराएर चाहिँ एफआइबिबीले अहिले चाहिँ रोयल्टी लिने गर्छ र उहाँहरूबाट हामीलाई सहयोग आउँदैन तर यस प्रतियोगिता सम्पन्न गर्नको लागि होइन कि एफआइबिबीले चाहिँ सेन्ट्रल एसियन भलिबल एसोसिएसनलाई $30,000 दिने भन्ने चाहिँ स्वीकृति प्राप्त भएको छ तर त्यसको लागि चाहिँ खाता खोल्नुपर्ने हुन्छ खाता अहिलेसम्म खोलेको छैन त्यो खाता खोल्नुको लागि म आज ट्रेजर अफ काबा नेपालमा चाहिँ तपाईँको चाहिँ खाता खोल्ने प्रयास गरिरहेछ तर हाम्रो मेम्बर कन्ट्री इरान भएको हुनाले इरान मेम्बर कन्ट्री प्लस इरानको भलिबल संघको अध्यक्ष मिस्टर डक्टर डबर्जानी पनि चाहिँ हाम्रो चाहिँ एउटा एक्जिक्युटिभ पर्सन भएको हुनाले खाता खोल्न गाह्रो काम हुने रहेछ तर पनि यसलाई कसरी समस्या समाधान गर्ने भनेर चाहिँ एज अ इन्डिभिजुअल नेपाल काबाको ट्रेजरको हिसाबले र नेपाल भलिबल संघको अध्यक्ष हिसाबले चाहिँ हामी चाहिँ एनएससी एसिया ब्याङ्कमा खाता खोल्ने भन्ने प्रयत्नरत छौँ र हामी जस्तै अन्य काबाका राष्ट्रहरूले पनि प्रतियोगिता अन्य प्रतियोगिता आयोजना गरिराखेको हुनाले मलाई लाग्छ कि त्यो खाता खोलिसकेपछि नेपाल भलिबल संघले केही अमाउन्ट सब्सिडी पाउँछ त्यो भनेको $8,000 हुनसक्छ त्यो भनेको $10,000 हुनसक्छ तर प्रतियोगिता आयोजना गर्ने राष्ट्रलाई काबाले एफआइबीबाट प्राप्त भएको रकमको केही सब्सिडी दिन्छु भनेको हुनाले हामीले चाहिँ त्यतिसम्म सहयोग पाउँछौँ भन्ने हामीले आशा गरेका छौँ। अब अन्य सहयोग भनेको चाहिँ तपाईँहरूलाई थाहा छ कि नेपाल चाहिँ अब एसियन गेम्समा सहयोग सहभागी हुँदा जाँदा साउथ एसियन गेममा सहभागी जाँदाखेरि सहभागी राष्ट्रका खेलाडीहरूको सम्पूर्ण खर्च सहभागी राष्ट्रले नै बेहोर्नुपर्ने अवस्था हुन्छ र पहिला पहिला कालमा पनि हामीले चाहिँ प्रतियोगिता आयोजना गर्दाखेरि काबाका भलिबलका चाहिँ इमर्जिङ कन्ट्रीहरूको आर्थिक अवस्था त्यति स्ट्रङ नभएको हुनाले आयोजक राष्ट्रले नै बेहोर्ने भन्ने कुरा थियो तर काबाले अस्तिको ब्याङ्कको चाहिँ एउटा इभेन्ट्स म्यानेजमेन्ट कमिटीको जुन बैठक बसेको थियो त्यो बैठकमा चाहिँ
कन्ट्रीहरुको अवस्था र बायलैटरल रिलेसन्सको आधारले गर्दा के तपाईहरुले चाहिँ केही के अमाउन्ट हुनुमै लिन सक्नुहुन्छ भनेर यूएसडी 40 डलर चार्ज गर्ने भनेको छ तर हामी सबै कन्ट्रीलाई यूएसडी 4 डलर लिएर प्रतिनिधित्व सञ्चालन गर्न सक्ने अवस्थामा छैनौ र केही राष्ट्रहरुले हामीलाई चाहिँ सहयोग बाबत लजिङ फोर्डिङ बाबत चाहिँ केही सहयोग आउँछ जुन कुराहरु चाहिँ तपाईहरुले पछि चाहिँ जानकारी गराइन्छ तर म तपाईहरुलाई के प्रश्न पार्न चाहन्छु भनेदेखि नेपाल भूमिसँगै तपाईले हेरिराख्नु भएको छ कि 2019 तपाईहरुले ठुलो इभेन्ट्स गर्नु तपाईको चाहिँ पुरुष सेन्ट्रल जोन भनेर प्रतियोगिता भनेर चाहिँ सम्पन्न गर्यो 2019 मै डिसेम्बरमा हामीले चाहिँ दक्षिण एसियाली महिला तथा पुरुष भनेर प्रतियोगितालाई सम्पन्न गर्यो र म अनिश्चित भन्दाखेरि नेपाल भलिबलले जुन अवस्थामा जुन सर्कमस्टान्सेसमा जुन इन्भाइरोमेन्टमा जुन भेन्यूमा त्यो भनेर प्रतियोगिता आयोजना गर्यो हेर्नु त त्यही हो तर व्यवस्थापनको दृष्टिकोणले भन्दाखेरि त्यो व्यवस्थापनभन्दा अहिले हामीले त्यसलाई धेरै राम्रो व्यवस्थापनमा सुधार गरेका छौँ फर इन्स्टेन्सको लागि चेन्जिङ रुमहरूको व्यवस्था एकदमै राम्रो छ चारवटा चेन्जिङ रुम चाहिन्छ दुईवटा चेन्जिङ रुम कभर्ड हलभित्रै वेल मेन्टेन गरेका छौँ दुईवटा चेन्जिङ रुम चाहिँ हामी एउटा देशको प्रतिष्ठासँग जोडेको हुनाले अखिल नेपाल फेडरेसनले हामीलाई सहयोग गर्दैछ चारवटा चेन्जिङ रुम चाहिन्छ त्यसको समस्या भएन हामीसँग एफआइभीबाट चाहिँ 1 करोड रुपियाँ पर्ने चाहिँ जडको कोर्ट प्राप्त भएको छ अनुदानमा त्यो कोर्टको इन्स्टलेसन भइसकेको छ कोर्ट एकदमै राम्रो छ र फुल कभर्ड कोर्ट छ कभर्डहरू त्यो राम्रो छ त्यस्तै प्रकारले सरसफाइको दृष्टिले गर्दाखेरि साउथ एसियन गेम गर्दाखेरि त्यतिखेर हामीलाई एकदमै ह्याक्टिक थियो अनि सबै कुराहरू चाहिँ राष्ट्रिय खेलकुद प्रसङ्गले भन्नुअनुसार गर्नुपर्ने भएको यसपालि अटोनोमस्ट यो प्रतियोगितालाई नेपालहरूसँग सञ्चालन गरेको हुनाले हामीले चाहिँ सरसफाइदेखि लिएर यो सबै कुरालाई वेल म्यानेज गरेका छौँ मिडियाहरूलाई राम्रो व्यवस्था गरेका छौँ मिडियाको एउटा टेबल हुन्छ टेबलमा चाहिँ हाम्रो हस्पिटालिटी ग्रुपले त्यसले पनि व्यवस्थापन गरेको छ जुन तपाईँ चेन्जको रूपमा देख्नुहुनेछ त्यस्तै प्रकारले अब अर्को तपाईँले एउटा मेन प्रश्न गरेको कुरा के छ भने परिवारको व्यवस्थापन त्यो चाहिँ हामीले अनिश्चित हुनुपर्छ गर्न सकेका छैनौँ परिवारलाई मार्नु भनेको एउटा इलिगल काम हो त्यो जेल जाने काम हो पशु पक्षीले हामीले संरक्षण गर्नुपर्ने हुन्छ तर अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ जुन परिवारको समस्या तपाईँलाई अघि भन्नुभयो हेडकोसलाई यस्तो भयो फलास्टलाई यस्तो भयो भनेर जुन भन्नुभयो यसको सन्दर्भमा चाहिँ हामी कसरी व्यवस्थापन गर्न सक्ने भनेर कोसिस गरेकै हौँ त्यहाँ पहलहरू चाहिँ अलिकति टाल्ने पनि प्रयत्न गरेकै हौँ तर पनि हामीले चाहिँ कोर्टलाई चाहिँ सुरक्षित राख्नुको लागि एउटा चाहिँ कभरिङ म्याट राखेका छौँ प्रतियोगिता सञ्चालन गर्दाखेरि त्यति परिवारले डिस्टर्ब गर्दैनन् किनभने त्यहाँ चाहिँ मान्छेको मोबिलिटी प्रतियोगिता सञ्चालन हुँदाखेरि परिवारले पनि त्यति डिस्टर्ब गर्दैन तर पनि अनफर्चुनेटली त्यस्तो घटना घट्न गएको खण्डमा नेपाल भूमिसँगले एउटा भलिन्टियरको टिम तयार गरेको छ इमिडिएटली एफआइभीको चाहिँ वर्ल्ड क्लासको ब्याचमा जुन सर्भिसहरू तपाईँले देख्नुहुन्छ हाम्रो 6 जना भलिन्टियर्सहरू अप टु डेट त्यो फ्रन्टलाइन रेडी गर्नलाई त्यहाँ बसिरहेका हुन्छन् अब ठ्याक्कै त्यो अघि तपाईँले भने घटना जस्तै भयो भने त्यसलाई चाहिँ हामीले एउटा ब्याडलाई रूपमा लिनुपर्छ तर हामीले यो प्रतियोगिता बिल्डिङ गर्नुभन्दा अगाडि र भेन्यूको कुराहरू भएको हुनाले तपाईँलाई म एउटा प्रश्न के पार्न चाहन्छु भनेदेखिमा मैले अन्तर्राष्ट्रिय कम्युनिटीमा भलिबलको एडभोकेसी गर्दाखेरि एउटा कुरा कस्तो के भन्छु त्यो के हो भनेदेखिमा हाम्रो नेपाली जनतामा असाध्यै काइन्ड छ हामी चाहिँ तपाईँलाई राम्रो हस्पिटल दिन्छौँ राम्रो सुरक्षा दिन्छौँ राम्रो खाना दिन्छौँ राम्रो बसोबास दिन्छौँ राम्रो यातायात दिन्छौँ तर नेपाललाई फर्केको कुरा र नेपालको कमजोर पक्ष भनेको भेन्यू म्यानेजमेन्ट र हामीसँग भेन्यू चाहिँ राम्रो त्यति छैन र यो कुराहरूमा तपाईँले कम्प्रोमाइज पनि गर्नुपर्छ र तर कहिलेकाहीँ तपाईँले आफै नेपालको अवस्थाको बारेमा भन्ने भनेदेखिमा विदेशहरूलाई सबै थाहा छ मैले यहाँ धेरै कुराहरू भन्नु पर्दैन उहाँलाई धेरै कुराहरू थाहा छ र उहाँले यो कुराहरू थाहा भएको हुनाले नि त्यही हरमा यदि भलिबल हुने गराउने हो नेपाल भन्नसक्यो भने वी आर एग्रिड यु आर गिभन प्रमिस टु अर्गनाइज दिस च्याम्पियनसिप इन नेसनल स्पोर्ट्स काउन्सिल कभर्ड हल भनेर उहाँहरूले अनुमति नै दिएको हुनाले हामी त्यो प्रतियोगिता आयोजन गर्दैछौँ र पहिलाको भन्दा भेन्यू धेरै राम्रो छ सरसफाइ भएको छ रङरोगन भएको छ पार्केटिङ चेन्ज भएको छ वासरुमहरूको मेन्टेनेन्स भएको छ होइन भित्र बाहिर सबै राम्रो छ तर त्यही एउटा परिवारको चाहिँ लाई एउटा एडजस्ट गराउने हामीले डोर पाउन सकेका छैनौँ तर पनि अझै हामीसँग प्रतियोगिता सञ्चालन हुन 6 दिन बाँकी भएको हुनाले 6 दिनभित्र कतै एउटा पशुपन्थी पालन सम्बन्धीका यो युट्युबहरूमा पनि परिवार व्यवस्थापन गर्ने केही कुराहरू आइडिया छ भनेर साथीहरूले भनिराख्नु भएको छ र वी सेल ट्राई आवर बेस्ट टु सर्ट आउट द प्रब्लम र सुरक्षा सम्बन्धी भन्दाखेरि नेपाल भलिबल सङ्घका निवर्तमान सदस्य भलिबलका पूर्व अन्तर्राष्ट्रिय भलिबल खेलाडी र रिटायर्ड डिएसपी आदरणीय भरत दाल शाहजी हुनुहुन्छ उहाँ सुरक्षा सम्बन्धी कुरा धेरै पनि थाहा छ र हाम्रो टिमलाई लैजाँदा आउँदाखेरि स्कटिङको व्यवस्था गरेको छ
होटल सम्म चाहिँ खेलाडीको लागि सुरक्षाको व्यवस्था गरेको छ। यसको जिम्मा चाहिँ हामीले के जिल्ला प्रशासन कार्यालयले निवेदन दिएर हाम्रो चाहिँ टेकु जुन सेक्युरिटी छ उहाँहरूसँग कुरा गरेको छ र उहाँहरू पनि त्यसमा एकदमै अपडेट हुनुहुन्छ। उहाँहरूलाई यो जानकारी पनि छ, सबै तयारी भएको छ। कम्पिटिसन रेगुलेसन हाम्रो चाहिँ पाँचवटा विधागतमा हामीले चाहिँ विधागत चाहिँ ट्रफीहरू र चाहिँ त्यो चाहिँ कुराहरू छुट्याएको छ। जस्तो कि मोस्ट भ्यालुएबल द प्लेयर, बेस्ट आउटसाइड एटेकर, बेस्ट लिफ्टर, बेस्ट लिब्रो र बेस्ट एउटा चाहिँ के भन्छ यसलाई चाहिँ ब्लकर, मिडल ब्लकर भन्छ। यो कुराहरूको पाँचवटा चाहिँ विधागतमा चाहिँ प्राइज छुटेको छ। त्यसमा नगद पुरस्कार चाहिँ ट्रफीको व्यवस्था छ एज पर द गाबा कम्पिटिसन क्यालेन्डर, कम्पिटिसन रेगुलेसन। र रिगार्डिङ द नेसनल टिमको प्रिपेरेसन सम्बन्धी म चाहिँ यो माइक चाहिँ हाम्रो चाहिँ कोचेसहरू हेड कोच हुनुहुन्छ, हाम्रो चाहिँ कोच हुनुहुन्छ जगदीशजी, उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। पहिलो जुन चाहिँ सशस्त्र प्रतिभा भर मात्र एउटा टिम थियो र उनीहरू अरू खेलाडीहरूमा अलिकति माथि पर्फर्मेन्स गरिराखेको अवस्था थियो। अहिले प्रतिभा टिममा त छैन तर अरू खेलाडीहरू पनि इक्वली माथि आएको अवस्था छ र अहिले अरू बेलाको भन्दा ट्रेनिङ चाहिँ करिब करिब 3 महिना हामीले गऱ्यौँ र ट्रेनिङ टिमको सिस्टम आएको छ र सबै खेलाडीहरूको विगतमा भएको कमी कमजोरीहरूले करेक्सन गर्दै हामी डिफेन्स साइड, रेसिङ साइड र सर्भिङ साइडले अलिक स्ट्रङ बनाएको छौँ र हाम्रो दर्शकहरू पनि छ, होम ग्राउन्ड पनि छ। त्यसलाई पोजिटिभ र नेगेटिभ रूपमा कसरी खेलाडीहरू रेखिन्छ त्यसमा पर्फर्मेन्स डिपेन्ड हुन्छ। हाम्रो टार्गेट भनेको गोल्ड मेडल नै हो। हामीले चाहिँ ह्याट्रिक गर्ने उद्देश्यले नै नेपाल भारतसँगले लामो ट्रेनिङ पनि राखेको हो र हामीसँग अहिले अनफर्चुनेटली एउटा मेन प्लेयर त छैन तर मलाई लाग्छ अरू खेलाडीले पनि एउटा जिम्मेदारी बोध गरेर र मानसिक रूपमा आफूलाई चाहिँ के गर्नुपर्छ भन्ने एउटा उत्सुकता देखाएर ट्रेनिङ गरिरहेको अवस्था भएर हामीलाई लाग्छ हामी चाहिँ गोल्ड मेडलकै टार्गेटमा हामी ट्रेनिङ गरिरहेका छौँ र खेलाडीको पर्फर्मेन्समा डिपेन्ड हुने कुरा भएको र खेल भएको हुनाले हामीभन्दा धेरै माथिको टिम भयो भने हामी एकदमै ट्राई गर्छौँ र पर्फर्मेन्स चाहिँ टिमको भन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सेलेक्सन केही पनि छैन, अब उनीहरूले त्यस्तो युट्युबहरूमा आफ्नो खेलहरू पनि राखेको छैन तर हामीले उनीहरूको चाहिँ बायोडाटा लिँदाखेरि उनीहरूको चाहिँ फिजिकल स्ट्रक्चर हेर्दाखेरि चाहिँ एसियाको 6-7 टिमसँग पढ्ने टिम भएको र हाइट एडभान्टेज धेरै माथि भएको हुनाले उनीहरूसँग हामी कस्तो स्ट्रेटेजी खेल्ने भन्ने कुराको प्लान त हामीले बनाएर छौँ तर उनी एउटा त्यो टिमसँग मात्र हाम्रो टिमले कम्पिट नगरेको र त्यो टिम अलिकति एसियामा धेरै हाई माथि नै भएको टिमले गर्दाखेरि च्यालेन्जिङ चाहिँ अलिकति छ तर हाइट मात्र भएर पनि अब त्यति प्रभाव त नपर्ला तर पनि हामी कोसिस नै गर्छौँ अनि कालिस हाम्रो टिम चाहिँ अलिक माथि छ। यस पत्रकार सम्मेलनलाई विधिवत रूपमा समापन